हाँ? तिमीहरू अहिले कक्षा 8 मा आइसक्दाखेरि यो 6 7 देखि नै अलिअलि सानो सानो एक्सर्साइजहरू गरे होला हैन? जस्तो कि मैले यहाँ टपिक लेखेँ भोइस हैन? यसले के गर्दो रहेछ भने पहिला हामी एउटा इक्जाम्पल हेरौँ। जस्तो मैले यहाँ लेखेँ नि, ही क्लिन्ड द बोर्ड। अनि यही सेन्टेन्सलाई मैले अब अलिक फरक तरिकाले लेखेँ हैन? द बोर्ड वाज क्लिन्ड बाई हिम। अब यहाँ हेरौँ, मैले एउटै कुरालाई फरक तरिकाले लेखिरहेको छु हैन? एउटामा के लेखेको छु प्रथम? ही क्लिन्ड, yes, he cleaned the board and the board was cleaned by him. So what happening here, यहाँ जुन सब्जेक्ट छ वा जुन मेन भर्ब छ हैन, त्यसको डुअर भनेको यही हो हैन? यसले डुअरको काम गरिरहेछ। र अर्कोमा के छ भने जुन हाम्रो भर्ब छ त्यसले त्यो सब्जेक्ट त्यसमाथि काम भएको छ भनेर देखाएको छ हैन? जेनरली हामी के भन्छौँ भने भोइस भनेको त्यो फर्म अफ भर्ब हो जसले के एक्सप्रेस गर्छ भने त्यो जुन हाम्रो फर्म अफ भर्ब छ त्यो सब्जेक्टले गरेको छ कि सब्जेक्टबाट त्यो गराइएको छ भने हाम्रो एउटा यस्तो डेफिनेसन हुन्छ। सो यो बेसिकली के हो? द फर्म अफ भर्ब, the form of verb which show whether the subject acts or is acted अपॉन। मतलब सब्जेक्टले काम गर्यो कि सब्जेक्टबाट त्यो काम गराइएको छ भने यो जुन सेन्स हुन्छ, यो बोल्ने तरिका हुन्छ, त्यो नै के हो? इज कल्ड भोइस। यो डेफिनेसन नोट गरौँ तपाईलाई। के लेख्ने? द फर्म अफ भर्ब विच सो वेदर द सब्जेक्ट एक्ट्स और इज एक्टेड अपॉन। सो यसमा दुईटा कुरा आइरहेछ। एउटामा भर्बले आफै काम गरेको छ, अर्कोमा के गर्छ भने इज एक्टेड अपॉन। एउटा अर्को इक्जाम्पल हेरिहालौँ यहाँ। He drinks water. He drinks water. यसै तरिकालाई हामी अब फरक तरिकाले भन्यो भने वाटर इज ड्रङ्क बाई हिम। एउटामा के भयो भने सब्जेक्ट जो छ त्यो डुअर भयो, काम गर्यो। एउटामा सब्जेक्टलाई जुन फर्ममा भर्ब छ त्यो यसै माथि त्यो काम भएको छ हैन? एक्टेड अपॉन र एउटा एक्टेड गर्यो। यहाँ सब्जेक्टले आफैले काम गरेको छ, यो सब्जेक्टमा काम भएको छ भने देखाउँछ हैन? त बेसिकली यो एउटा फर्म अफ भर्ब हो जसले रिलेसन देखाउँछ कि सब्जेक्टले एक्टिङ गरिरहेको छ कि सब्जेक्टमा नै त्यो काम आफै भएको छ भने यो देखायो हैन? त्यो फर्म नै के हो? भोइस हो। अब भोइस पढ्दाखेरि हामी थुप्रै रुल्सहरूको कुरा गर्छौँ र बेसिकली भनौँ यो दुईटा तरिका हामी यसमा पढ्छौँ हैन? टाइप्स अफ भोइस, टाइप्स अफ भोइसको कुरा गर्छौँ भने अब दुईटा भयो हैन? एउटा यहाँ देखिरहेको छ, अर्को फरक तरिकाले लेखिरहेका छौँ। त्यो दुईटैलाई हामी एउटालाई एक्टिभ हैन र अर्को के भयो? प्यासिभ भोइस हैन? अब यसलाई डिफाइन गरौँ हामी एकछिन पहिला। एक्टिभ कस्तो काम गर्छ, प्यासिभ गर्छ। एक्टिभ भनेकै हो एक्टिभ हुनु पर्यो, सब्जेक्टमा एक्टिभ हुनु पर्यो हैन? When the doer is subject हैन? जो डुअर छ त्यो सब्जेक्ट हो या त और the form of verb is
युज अर डन बाई verb is called active voice. ल यो परिभाषा नोट गर्छु मेरो when the doer is subject doer नै सब्जेक्ट हो हैन जुन एक मेनमा आइरहेको सुरुमा आइरहेको छ त्यो नै सब्जेक्ट रूपमा काम गरिरहेको छ भने के हो एक्टिभ भोइस हो के इक्जाम्पल हेरौँ राम drinks water he is playing a game they killed a snake सबैमा यो जुन सब्जेक्ट छ त्यसले नै यो काम गरिरहेछ he is playing they killed so doer is subject दोस्रो छ हाम्रो प्यासिभ भोइस when the form of verb expresses the action is acted upon the subject the subject is called passive voice अब यति बुझ्ने प्यासिभ वा सब्जेक्ट जुन छ नि हाम्रो प्यासिभ फर्ममा गइहाल्यो हैन त्यो प्यासिभ भयो लाइक अब यही राम ड्रिङ्क्स वाटर सब्जेक्ट के थियो राम थियो हैन अब हामी यसमा सब्जेक्टलाई चेन्ज गर्छौँ उताको जुन अब्जेक्ट छ त्यसलाई सब्जेक्ट बनाउँछौँ वाटर सब्जेक्ट भयो हैन त त्यही भनेको कि यसमा के छ भने सब्जेक्ट इज एक्टेड अपन यसमाथि नै त्यो काम भएको छ यसमा सब्जेक्टले काम गर्यो सुरुमा के गर्यो सब्जेक्टले काम गर्यो अर्कोमा के भने सब्जेक्टमा नै त्यो काम भयो यति बुझ्ने नेपालीमा वाटर इज drunk by who's there? Ram. He's playing a game or game is being played by a game is playing by him. They kill a snake. A snake was killed. A snake was killed by them. अब यो सबै कसरी चेन्ज भइरहेछ भने हामी अब रुल्सहरु पढ्छौँ त्यसमा यसलाई डिटेलमा पढ्छौँ है ठीक छ यो लेखौ त्यसपछि फेरि यसलाई हामी एकचोटी ब्रिफिङ गर्छौँ यसलाई रोकिदिऊ है ओके सो यसलाई फेरि एकचोटि हामी ब्रिफिङ गरौँ हैन सिम्पली हामी एउटा एक्जाम्पलबाट सुरु गर्यौं के छ ही क्लीन द बोर्ड अब सुनौ सबभन्दा पहिला तिमीहरूले यो भोइस जब हामी टपिक सुरु गरिरहेका छौं भने सब्जेक्ट वर्ब र अब्जेक्ट एकदम राम्रोसँग चिन्न जानु पर्यो कुनै पनि सेन्टेन्समा जसले डुअरको काम गरिरहेछ नि त्यो नै के हो सब्जेक्ट हो यसमा कसले बोर्ड सफा गर्यो त हीले गर्यो यो हाम्रो सब्जेक्ट हो हैन अनि जुन काम भयो क्लीन यो काम भयो यो वर्ब र के माथि काम भएको छ त द बोर्ड माथि यो हाम्रो अब्जेक्ट भयो एकदम सिम्पली छुटाउनु पर्छ के माथि काम भयो कसले काम गर्यो हैन त्यसको रिलेसन छुट्याउने प्रोसेस नै भोइस हो यति छुटाउन सकेन भने त अरु बुझ्न एकदमै गाह्रो हुन्छ अब यसमा यो जुन काम भयो नि सुरुमा त यसले काम गर्यो तर यसमा के भनेको छ अर्को तरिकाले भने यो जुन सब्जेक्ट छ त्यसमाथि काम भयो हेरौ यसले काम गर्यो यसमाथि काम भयो यो जुन काम छ क्लीन गर्ने काम वाज क्लीन यो यसमाथि नै भएको छ अनि यसले गरेको छ गर्ने चाहिँ यता हो त यही भएर के गर्छ हामी यसलाई अब यहाँ जुन हाम्रो सब्जेक्ट थियो अब सब्जेक्ट के भयो द बोर्ड भयो
भर्ब त्यही हो तर त्यसको फर्म चेन्ज भइरहेछ। फर्म चेन्ज हुँदाखेरि यसले के देखायो भने एउटा आफैले गर्यो, अर्को के गर्यो भने त्यो काम जसमाथि भएको छ नि त्यसलाई सब्जेक्ट बनायो, मतलब त्यो सब्जेक्ट छ त्यसमाथि त्यो एक्सन एक्टेड भएको छ, एक्टेड अपन। त्यही भएर यही कुरालाई हामी एनालाइज गरेर एउटा इक्जाम्पल बनाउँछौँ भने के इक्जाम्पल भन्छ, द फर्म अफ भर्ब विच सोज whether the subject act or is acted upon is called voice। अब सब्जेक्टलाई नै हामी फोकस गरौँ, सब्जेक्टले आफै काम गरिरहेको छ कि सब्जेक्टमाथि त्यो काम भएको छ, त्यो प्रोसेस नै के हो, भोइस भयो। जस्तो एक एक्जाम्पल छ यहाँ, ही ड्रिङ्क्स वाटर, डुवरको हो, ही हो। यो काम जुन छ कसले गर्यो, यसले गर्यो। तर यहाँ मैले वाटर इज ड्रङ्क बाई हिम, अब यो जुन पानी खाने काम छ, मतलब यो जुन खाने काम भयो के माथि भयो त, यसमाथि त्यसको असर परेको छ हैन, डुवर त उता रहेछ। तर यसमा हामीले भन्ने तरिका के अलि फरक पर्छ भने जुन हाम्रो सब्जेक्ट छ त्यसमाथि त्यो काम भयो, यता चाहिँ सब्जेक्टले काम गर्यो। ठिक छ। अब यो दुईटा फरक फरक तरिका भयो हाम्रो, एउटा एक्टिभ र एउटा हाम्रो के छ, प्यासिभ छ। एक्टिभको डेफिनेसन हेर त, when the subject, when the doer is subject, जो doer छ त्यो सब्जेक्ट छ, वा the form of verb is done by sorry यहाँ के भयो भने दुईटा रिपिट भएको छ, the form of verb which is done by the subject, सब्जेक्टबाट नि त्यो काम भयो भने त्यो के भयो, एक्टिभ भयो भने त्यो करेक्सन गर्ने तिमीहरू। अब यसमा के इक्जाम्पल छ, राम ड्रिङ्क्स वाटर, ही इज प्लेइङ अ गेम, दे किल अ स्नेक, सबैमा जुन काम छ त्यो सब्जेक्टले गरेको छ, डुवर नै हो। त्यसैले अब हामी अर्को तरिकाले जब प्यासिभमा भन्छौँ भने अब अब्जेक्ट माथि त्यो काम भएको छ, त्यो अब्जेक्टले यता हामी सब्जेक्ट बनाउँछौँ। प्यासिभ भोइसको स्ट्रक्चर डेफिनेसन के भयो, when the form of verb expressed by the action is acted upon, subject is called active voice, passive voice। when the form of verb express the action is acted upon the subject, अब सब्जेक्ट माथि त्यो काम भयो भने देखाइयो, लाइक वाटर माथि काम भयो, गेम माथि काम भयो, स्नेक माथि, यो डुवर हैन, यसमाथि आफै काम भएको छ। यति बुझाउने प्रोसेस नै भयो हाम्रो भोइस। एउटा एक्टिभले गरिरहेको छ, सब्जेक्ट जब एक्टिभ छ, डुवर सब्जेक्ट नै छ, अर्को छ त्यो प्यासिभ बनाइयो। अब यसले सफा गरौँ। अब यसपछि हामी यसको स्ट्रक्चर हेरौँ यो कस्तो छ, त्यसपछि ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्ब पनि यसमा हामीले बुझ्नै पर्छ, किनभने सबैको भोइस बन्दैन है फेरि। स्ट्रक्चर पढौँ, त्यसपछि हामी ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्बलाई बुझेर मात्रै अगाडि बढ्नुपर्छ। दुईटा स्ट्रक्चर, एउटा एक्टिभको लागि र एउटा प्यासिभको लागि। पहिला एक्टिभमा हेरौँ के हुन्छ। एक्टिभको लागि जेनरल स्ट्रक्चर छ, सब्जेक्ट प्लस भर्ब एन्ड प्लस अब्जेक्ट। कुनै पनि स्टेटमेन्ट हामी यही फर्ममा लेख्छौँ नि त हैन। तर अब प्यासिभ गर्नु पर्यो भने अब हेरौँ, पहिला यसलाई बुझ्ने तरिकाको एउटा स्ट्रक्चर लेखौँ, त्यसपछि जेनरलमा लेख्छु। यो जुन सब्जेक्ट छ, सरी यो अब्जेक्ट, यसलाई अब सब्जेक्ट बनाइयो हैन, यो अब्जेक्ट, तर यो के छ, यो सब्जेक्टमा छ, यो लेख्ने हैन, यो बुझ्ने मात्रै पहिला हैन। त्यो अब्जेक्ट जो त्यो सब्जेक्टिभ केसमा आयो, अब सब्जेक्टिभ भयो, बुझौँ। त्यसपछि अब यो जुन भर्ब छ नि, यो भर्बलाई हामी दुई टुक्रा गर्छौँ, एउटा आउँछ भर्ब बी, त्यसपछि जहिले पनि प्यासिभको कुरा गर्छौँ भने के हुन्छ, भी3 हुन्छ। त यसलाई हामी दुई टुक्रामा गर्नुपर्छ, एउटा भर्ब बी गर्नुपर्छ र अर्को त्यससँग जुन मेन भर्ब आएको छ त्यो लेख्नुपर्छ हामीले। त्यसपछि यो अब सब्जेक्टलाई हैन, अब के बनाउने, यो सब्जेक्टलाई अब्जेक्टिभ केसमा राख्ने, अब्जेक्टिभ बनाइदिने। ठिक छ। अनि हाम्रो एउटा फर्मेट तयार हुन्छ, स्ट्रक्चर भयो। तर यसलाई अब यो भनेको अब्जेक्ट हैन, अब के भयो, सब्जेक्ट भयो। त्यही भएर यसको स्ट्रक्चर के हुन्छ, सब्जेक्ट प्लस भर्ब बी, एकदम इम्पोर्टेन्ट छ भर्ब बी है। त्यसपछि भी3 एन्ड एउटा अझ छुटेको छ बाई, तर मैले बुझाउनको लागि उता लेखेको थिएँ, प्लस बाई एन्ड प्लस अब्जेक्ट। रिमेम्बर यो सधैँ कम्पलसरी चाहिँ छैन, आवश्यकता अनुसार मात्रै हामी प्रयोग गर्छौँ, धेरै मात्रै हुँदैन। जस्तो कि एउटा इक्जाम्पल हेरौँ,
हि प्लेज अ गेम, यो हाम्रो एक्टिभमा छ। अब जति पनि इक्जाम्पलहरू हामी गर्छौँ, रुलहरू पनि पढ्छौँ भने त्यसमा एक्टिभ प्यासिभको यसो ब्राकेटभित्र यता लेख्दै जाने बुझ्नलाई सजिलो हुन्छ तिमीलाई। हि प्लेज अ गेम एक्टिभ भयो भने अब हामी के गर्छौँ, यताको जुन अब्जेक्ट थियो त्यसलाई सब्जेक्ट बनाउने हो होइन। त गेम छ, नाउन छ भने हामीलाई एकदमै सजिलो भयो, नाउन सेम टु सेम लेख्न सक्छौँ। तर प्रोनाउनमा चाहिँ फरक हुन्छ, जस्तै यहाँ एउटा प्रोनाउन छ। सो पहिलो काम भयो यो अब्जेक्टलाई यता ल्याएर सब्जेक्ट बनाउने, सब्जेक्टमा अब अ गेम। त्यसपछि यसको इजेएमआर प्लस, अब त्यो हामी पछि पढ्छौँ यसलाई अझ डिटेलमा होइन, अहिले म मात्रै लेखिदिइरहेको छु। त्यसपछि बाई, किनभने अब त अब्जेक्ट लेख्नै पर्ने भएको छ होइन, जुनमा लेख्नु पर्दैन त्यो यति लेखेर पनि भयो, तर यहाँ कमन छैन त्यही भएर हामी लेख्छौँ। अब यो हिलाई जब हामी यता हि लेख्छौँ भने बिग्रिन्छ होइन, किनभने यहाँ के भन्यो सब्जेक्ट त छ, उताको सब्जेक्ट छ, तर अब यो के भयो अब्जेक्ट आयो, केस पनि यसको चेन्ज हुन्छ। अनि अब्जेक्टिभ केसमा अब हि हामी लेख्नु हुँदैन, यता के लेख्नुपर्छ, हिम लेख्नुपर्छ। यति गरेपछि एउटा प्यासिभ भोइस क्लियर भयो। पहिला जो विद्यार्थी पढिसकेको छ त्यसलाई अझ रिभिजन भयो होइन, अझ तिम्रो स्ट्रङ त्यो अन्डरस्ट्यान्डिङ हुन्छ भने जो विद्यार्थी योभन्दा पहिला पढेको थियो त्यसलाई हामी एकदमै सहज तरिकाले लगाउँ। आजदेखि सुरु गरेको लगभग लगभग तिम्रो एक हप्ताकै टार्गेट हुन्छ हाम्रो होइन। आज शुक्रबार हो, अर्को शुक्रबारसम्म यो पुरा क्लास कम्प्लिट हुन्छ, ठिक छ। त त्यतिमा हामी 4-5 दिन त लगातार रोलै जानुपर्छ होइन। त्यसपछि 1-2 दिन हामी के गर्ने, एक्सर्साइज गर्ने, अनि क्लियर हुन्छ। यति गर्दा पनि सबै बुझिरहेछ नि त, एकदम हामी नर्मल इजी तरिकाले अगाडि बढिरहेछौँ। ल एउटा अर्को इक्जाम्पलमा दिन्छु, त्यो तिमीहरूले गर्ने। दे आर राइटिङ अ लेटर। अहिले त धेरै कुरा बुझेकै छैन, तर यति त बुझ्यौ कि सब्जेक्टलाई कसरी अब्जेक्टिभमा ल्याउने र अब्जेक्टलाई कसरी सब्जेक्टिभमा ल्याइदिने होइन। सो यसमा अल लेटरलाई के गर्ने, अब सुनौ, सब्जेक्ट के छ, सब्जेक्ट दे, यो हाम्रो सब्जेक्ट भयो। भर्ब छ आर राइटिङ, अब्जेक्ट के छ अल लेटर छ। अब हाम्रो काम भयो यो अब्जेक्टलाई यता ल्याउने, तर त्यसको केस चेन्ज हुन्छ सब्जेक्टिभमा। नाउनमा हामीले झन्झट छैन कि नाउनमा हामी जस्तो छ त्यस्तै लेख्न सक्छौँ। त के लेख्ने त अ लेटर होइन। अब यता के पढाएको छ सबैजना, अहिले म त्यसलाई डिटेलमा जान्न। यो रुल कसरी चेन्ज भयो भने हामी पुरै फर्मेटमा पढ्छौँ। त अहिले आर राइटिङ हामी के लेख्यौँ, इज बिङ रिटेन लेख्यौँ, अल लेटर यहाँ आइहाल्यो होइन। यो अब हाम्रो सब्जेक्ट भयो, अब्जेक्ट होइन, अब के भयो सब्जेक्ट भयो। यो नबुझ्ने कि यहाँ अब्जेक्ट छ यहाँ पनि अब्जेक्ट छ, मैले यहाँ के लेखेको यो अब्जेक्ट, अब्जेक्ट चाहिँ अब केमा आयो सब्जेक्टिभमा आयो, सब्जेक्ट बनिहाल्यो, त्यही भएर यसलाई सब्जेक्ट भन्ने। त्यसपछि अब हाम्रो भर्ब बी, इज, बिङ, त्यसपछि V3 यो हाम्रो भयो, भर्बको काम हाम्रो भयो, भर्ब बी प्लस मेन भर्ब, मेन भर्ब अलवेज रिटेन इन V3। त्यसपछि अब के लेख्छौ बाई, अनि यता के छ दे छ, दे यता दे नै लेख्ने हो, के लेख्छौ त देम लेख्छौ, किनभने यो सब्जेक्ट उता गएपछि त्यसको केस चाहिँ चेन्ज भयो, अब्जेक्टिभमा गयो होइन। अब यसपछि रुल पढ्दाखेरि हामीले अब्जेक्टिभ केस सब्जेक्टिभ केस यो दुईटा पढ्छौँ होइन। पोजिटिभ यसमा खास जरुरी छैन, तर सब्जेक्टिभ र अब्जेक्टिभ बुझ्नै पर्छ तिमीहरूले, नत्र भने भोइस बन्दैन, ठिक छ। अ लेटर इज बिङ रिटेन बाई देम भयो हाम्रो, यो थियो हाम्रो एक्टिभ भोइस, अनि यो के भयो प्यासिभ भोइस। अब सुनौ आजको क्लास यतिकै राखौँ, भोलि हामी अब रुलहरू पढ्छौँ। तर रुल पढ्नुभन्दा पहिला एउटा एकदमै इम्पोर्टेन्ट छ ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्ब, किनभने धेरै अवस्थामा सबैको भोइस चेन्ज हुँदैन, धेरै भर्बहरू छ होइन। त त्यो इन्ट्रान्जिटिभ र ट्रान्जिटिभ भर्ब पढेपछि कसकाको भोइस चेन्ज हुन्छ कसको हुँदैन भने हाम्रो कन्सेप्ट क्लियर हुन्छ। त्यसपछि हामी पुनः अगाडि बढ्छौँ। ल आज यति लेखौ, तिमीहरू लेख्न सुरु। आज हामी दोस्रो दिनमा छौँ भोइसको होइन। योभन्दा पहिला क्लासमा तिमीलाई भोइसको डेफिनेसन, कति किसिमको भोइस हुन्छ, ती इक्जाम्पलहरू र बेसिक स्ट्रक्चर हामी छलफल गरिसक्यौँ। त्यसले एकछिन रिभाइज गरौँ होइन। त्यो कहाँ छ त्यो साउन्ड बनाउनु होला।
त्यति बेला चाहिँ एकजनाले यसलाई डिफाइन गरौँ त व्हाट इज भोइस The form of words which shows whether the subject acts or is attends of on good culture. ओके सो यसमा के सबभन्दा बढी इम्पोर्टेन्ट रोल कसको हुन्छ भर्बको हुन्छ हैन त्यसले सब्जेक्टले काम गर्यो सब्जेक्टमाथि त्यो काम गरियो भन्ने कुराले डिफाइन गर्छ हैन वेदर द सब्जेक्ट एक्ट फर्म अफ verbs whether the form of verb which is the subject act or the subject is acted upon र यो हिसाबले भोइस कति किसिमको भयो दुई किसिमको कुन कुन भोइस भयो एक्टिभ भोइस एन्ड प्यासिभ भोइस अब यसमा पनि हिजो तिमीले भने यी सबैको भोइस चेन्ज हुँदैन अब यो भोइस चेन्ज हुँदैन भन्ने कन्सेप्टलाई बुझ्नको लागि अब कस्ताको भोइस चेन्ज हुँदैन भन्न बुझ्नको लागि हामीले ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्बको कुरा गरौँ हैन यसलाई यसो नोटमा लेख्यो तिमीहरू यस्तो नोट गरिदिने पहिला ट्रान्जिटिभ भर्ब ट्रान्जिटिभ भर्ब यो त्यस्ता भर्बहरू छन् लाइक द भर्ब which needs an object to complete its meaning is called ट्रान्जिटिभ हैन अब त्यसमा अब्जेक्ट हुनु पर्यो यो यस्ता भर्बल छ जसले आफ्नो मिनिङ कम्प्लिट गर्नको लागि एउटा कुनै अब्जेक्टलाई डिमान्ड गर्छ यसलाई लेकिन एउटा एक्जाम्पल हेरौँ ही रिड्स अ बुक के पढ्छ त किताब पढ्छ के गर्दाखेरि के पढ्छ भन्दाखेरि एउटा एन्सर आयो नि त द बुक यो अब्जेक्ट भयो र त्यो जुन रिड्स हामी भर्ब प्रयोग गर्यो यसले यो सब्जेक्ट डिमान्ड गरेको कारणले गर्दा यो के भयो ट्रान्जिटिभ भयो इट निड एन अब्जेक्ट यसले के चाहियो अब्जेक्ट चाहियो ही प्लेड फुटबल खेल्यो के खेल्यो फुटबल खेल्यो तो फुटबलले यो प्लेको मिनिङलाई कम्प्लिट गरिरहेछ खेल्यो त के खेल्यो त फुटबल खेल्यो हैन त्यही भएर यसलाई भने हामी ट्रान्जिटिभ भर्ब अब यस्ताको जब हामी भोइस चेन्ज गर्छौँ भने इजिली तरिकाले हामी मजाले गर्न सक्छौँ लाइक यसैको ही रिड्स अ बुक के भइहाल्यो त ल एकजना ट्राई गर त अ बुक इज read by him अब हामी किन गर्यौं त किनभने बुकले रिडले बुक डिमान्ड गरेको थियो अब्जेक्ट यो अब्जेक्ट नभएको भए यो प्यासिभ चेन्ज हुने बेला थिएन ही प्लेड फुटबल अनि के भइहाल्छ ल भन त फुटबल वाज प्लेड by him सो बोथ सेन्टेन्समा अब्जेक्ट भएको कारणले गर्दा नै पोसिबली हामीलाई प्यासिभमा चेन्ज गर्न सक्यो अब यस्ता गरौँ जसमा हामी अब्जेक्ट जरुरी हुँदैन यसलाई भन्छौँ इन्ट्रान्जिटिभ भर्ब इन्ट्रान्जिटिभ सेम इसको अपोजिट द भर्ब which does not need an object to complete its meaning the verb which does not need an object to complete its meaning is called intransitive verb. Intransitive ठ्याक्कै त्यसको अपोजिट हो उता एउटा अब्जेक्ट चाहियो नीड एन अब्जेक्ट यो डोन्ट नीड एन अब्जेक्ट डज नट नीड एन अब्जेक्ट टु कम्प्लिट इट्स मीनिङ एकदम ही लाफ्ड के हाँस्छ बता हाम्रो के जवाब छ त यसो उता के पढ्छ त किताब पढ्छ अब के पढ्छ भनेपछि किताब पढ्छ भन्न सक्छौ तर यसमा के हाँस्छ त भयो त यो मिनिङ आफै कम्प्लिट गरिरहेछ हैन he laughs they smiled हैन त यस्ताहरुको भोइस चेन्ज हुँदैन है के हुन्छ नो चेन्ज इन्टु प्यासिभ भोइस
किन हुँदैन भने हामी अब्जेक्ट नै छैन, अब्जेक्ट छैन भने अब कसले प्यासिभ बनाउने भने त्यो समस्या हुन्छ अनि द्याट्स वाइ यस्ताको चेन्ज हुँदैन। सो कुनै कुनै बेला यस्तो क्वेसन आइदियो भने के गर्ने, नो चेन्ज इन्टु प्यासिभ भनेर लेखिदिने। अब हामी रुल्सहरू पढ्छौँ। यो बेसिक कन्सेप्ट क्लियर भयो। बेसिक कन्सेप्ट क्लियर भएपछि हामी रुलको कुरा गर्छौँ। अब यतादेखि लेख्न सुरु गरौँ। रुल्स फर भोइस, भोइसको लागि रुल्स। सबभन्दा फर्स्ट रुल र एकदम मोस्ट इम्पोर्टेन्ट बनाउँ त्यसलाई। Rule number 1. The subject of active voice is changed into object अनि ब्रैकेट में लिखने objective case. Don't forget about the case, okay? The subject of active voice is changed into object. अनि ब्रैकेट में लेख्यो केस पनि चेन्ज हुन्छ इन अब्जेक्टिभ केस अनि केमा इन प्यासिभ, इन्टु प्यासिभ भनौँ पहिला, इन्टु प्यासिभ भोइस। त एउटा यो भयो सब्जेक्ट अफ एक्टिभ भोइस चेन्ज इन्टु सब्जेक्ट अफ एक्टिभ भोइस इज चेन्ज इन्टु अब्जेक्ट इन प्यासिभ भोइस। फेरि अर्को कुरा पनि हुन्छ नि, द object of active voice is changed into what? Object छ भने त्यसले के गर्छ हामी सब्जेक्ट बनाउँछौँ, सब्जेक्ट एड सब्जेक्टिभ केस। इन पैसिव वॉइस इन्टु पैसिव वॉइस। रिमेम्बर नाउन छ भने अस्ति हामी कुरा गर्यौं नि, नाउन छ भने केही फरक पर्दैन, तर प्रोनाउन छ भने त्यसको केसमा अलि विशेष ध्यान दिने है, नत्र भने पुरै हाम्रो सेन्टेन्सले के हुन्छ प्यासिभलाई गर्दाखेरि समस्या हुन सक्छ। अहिले क्ल्यारिफाई गर्नको लागि एउटा एक्जाम्पल, Ram is playing a game. Okay. Ram is playing a game. अब तिम्रो सब्जेक्ट अब्जेक्ट र भर्ब छुटाउन एकदम सिकिसकेको छु। डुअर को छ यसमा राम छ, यो सब्जेक्ट भयो। के काम भयो त प्लेइङ गर्ने र के माथि त प्लेइङ भयो त गेम हैन, मतलब भर्बको यसको असर यसमाथि पर्यो अनि यो गर्ने चाहिँ राम हो, यो सब्जेक्ट अनि यता अब्जेक्ट। अब according to rule number 1, what we have to do? First, change the object into subjective case in passive voice. हैन, अ गेम अब यता आउँछ, त्यो अब्जेक्टलाई पहिले हामी सब्जेक्ट नै बनाउँछौँ हैन, अ गेम भयो। नाउन छ सो दैट सेम टु सेम लेखिहाल्यो। मानौ ही सी इट दे वा कुनै प्रोनाउन भएको भए हामी त्यसलाई अब्जेक्टिभ केसमा चेन्ज गरेर मात्र यहाँ गर्थ्यौँ। तर पनि यो के हो, केसेसको चेन्ज भइसक्यो, भयो सब्जेक्ट भयो। अब यो भर्बलाई अहिले हामी टेन्सहरु पढ्छौँ। इज बीइङ प्लेड बाई। अब फेरि यता यो हाम्रो सब्जेक्ट थियो, यो सब्जेक्टलाई के गर्छौँ अब्जेक्टिभ केसमा चेन्ज गरिदिन्छौँ। यस बाई नाउन। अब यो दुईटै नाउन नै थियो। अब एउटा प्रोनाउनको गरौँ कति कस्तो हुँदै रहेछ। दे have invited me. They have invited me. ठीक छ। यता एक्टिभ र प्यासिभ पनि लेख्दै जाऊ तिमीहरू हैन, कुन सेन्टेन्स एक्टिभमा छ अनि चेन्ज भएर कुन प्यासिभमा आयो त्यो यसो ब्र्याकेटमा लेख्दै जाने, त्यो एकदम बेटर नोट तयार गर्न सजिलो हुन्छ तिमीहरू। दे हेभ इन्भाइटेड मी। अब सब्जेक्ट अब्जेक्ट यहाँ यो छ, यो एक्टिभको लागि यहाँसम्म देखिरहेछ। त्यसमा अब यसलाई मीलाई यहाँ ठ्याक्कै मी लेख्न मिल्दैन,
किनभने त्यसको केस चेन्ज हुन्छ। त मी अब उता अब्जेक्टमा छ, सब्जेक्टमा भयो भने के भइहाल्छ, आई भइहाल्छ, किनभने यो सब्जेक्टिभ केसको कुरा भयो फेरि आई। अनि त्यसपछि अब अहिले हामी यो पढेको छैन, त्यही भएर म लेखिदिइरहेको छु, पछि अब यसको डिटेलमा जान्छु। आई हेभ बिन इन्भाइटेड बाई। अब फेरि त्यही हो, यो सब्जेक्ट उता गएर अब अब्जेक्टिभ केसमा चेन्ज हुन्छ। त देको अब्जेक्टिभ केस के भइहाल्यो, दे। यो हाम्रो प्यासिभको लागि ठिक छ। यो रुल नम्बर 1 मा हामी यति क्लियर भयो। के गर्ने, एक्टिभ भोइसको सब्जेक्टलाई अब्जेक्टिभ केसमा चेन्ज गर्ने प्यासिभ गर्दाखेरि, र फेरि एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्टिभ केसमा लेख्ने। सिम्पल बुझौँ न एउटा डायग्रामबाट, हैन। यो एस उता गएर ओ हुन्छ, अनि यताको ओ आएर के भयो, एस भयो, तर केस पनि चेन्ज हुन्छ। ठिक छ, ओ एस एस ओ। लेखौँ। त्यसपछि अब हामी रुल नम्बर 2 मा जान्छौँ। रुल नम्बर 2 मा जानुभन्दा पहिला अलिकति भर्ब बी बुझौँ, हैन, त्यसले एकदम सजिलो बनाउँछ तिमीहरूलाई। अब जस्तो कि कुन टेन्समा हामी कुन कुन भर्ब बीहरूको प्रयोग गर्छौँ, एकदम जरुरी छ। एउटा सानो नोटमा यसलाई लेखौँ। ओके, यति माथिको लेखिसकेको छ सबैजना? भर्ब बी एकदम सानो नोट गरौँ, स्ट्रक्चर लेख्ने बेलामा एकदमै हेल्प गर्छ यसले। भर्ब, अब 12 वटा टेन्सहरू छ, हैन। यो 12 वटा टेन्सहरूमा पनि जुन हाम्रो सिम्पल प्रेजेन्टहरू छ, हैन, सिम्पल, हैन, सिम्पल प्रेजेन्टको हाम्रो इज, एम, आर को प्रयोग गर्छौँ, हैन। त्यसपछि कन्टिन्युअस टेन्स, हैन। अब कन्टिन्युअस मात्रै, जति पनि कन्टिन्युअस टेन्स छ त्यसमा हामी के प्रयोग गर्ने, बिइङ को प्रयोग गर्ने, बिइङ। त्यसपछि पर्फेक्ट, अब 4 वटा पर्फेक्ट टेन्स छ, हैन, 3 वटा, हैन। त्यो तीनटेमा के गर्ने, बिइङ को प्रयोग गर्ने, हैन। अब एउटा अर्को समस्या हेरौँ त, फेरि नयाँ समस्या भइहाल्छ। पर्फेक्ट कन्टिन्युअसमा के प्रयोग गर्ने, पर्फेक्ट छ भने त बिइङ गर्नु पर्यो, पर्फेक्ट कन्टिन्युअस छ भने कन्टिन्युअस छ भने बिइङ, पर्फेक्ट छ भने बिइङ, दुईटैलाई एकैचोटि प्रयोग गर्न मिल्दैन। त्यही भएर पर्फेक्ट कन्टिन्युअस छ भने त्यसको हुँदैन। अब एउटा अर्को हेरौँ, सिम्पल प्रेजेन्टको त हामी कुरा गर्यौँ, हैन। सिम्पल पास्ट, सिम्पल पास्टमा आउँछ वाज वेयर। त्यस्तै अब एउटा सिम्पल फ्युचर पनि छुटिरहेको छ, सिम्पल फ्युचर। सिम्पल फ्युचरमा हामी के प्रयोग गर्छौँ, बी, हैन, शैल बी, विल बी, हैन, त्यस्तो तरिकाले प्रयोग गर्छौँ। त यो भर्ब बी मात्रै हो, जम्मा 12 वटा टेन्समा 3 वटाको त हुँदै हुँदैन, हैन। बाँकी 4, 5, 6 अनि ए एउटा अर्को पनि छ, तिम्रो फ्युचर कन्टिन्युअसमा पनि बी अलरेडी आएको हुन्छ, हैन, र फेरि बी प्लस बिइङ गर्न मिल्दैन, त्यसको पनि हुँदैन। ठिक छ, त भनेपछि हामीसँग कति भयो, 4 वटा माइनस भयो, जम्मा 8 वटाको मात्रै हुन्छ। 8 वटामा अब प्रेजेन्ट कन्टिन्युअस र पास्ट कन्टिन्युअस दुईटा, 3 वटा पर्फेक्ट, 5 वटा भयो, 6, 7 अनि यो 8, यति वटाको चाहिँ भोइस चेन्ज हुन्छ। अब सब्जेक्टिभ अब्जेक्टिभ केस भर्खर झुकिरहेको थियो नि, त्यो रुल नम्बरमा हामी त्यही पढ्छौँ। र यो लेखिसके सबैजना?
रूल नंबर 2 इसको नहीं करूँ केस चार्ट इन यसो हामीले के गरेछ सब्जेक्ट र अब्जेक्ट दुईटालाई मेन फोकस गरेको हामी हैन त्यही भएर दुईटै टेबल बनाऊ सब्जेक्टिभ केसको एउटा अब्जेक्टिभ केसको सब्जेक्टिभ केस अब्जेक्टिभ केस यो साइडमा लेखौँ हामी अब्जेक्टिभ केस ठ्याक्कै एउटा राम्रो टेबल बनाइदियो है देखिरहेको छु एकदमै छैन अब लास्ट अलि 2-3 मिनट मात्र यो लेखाएर हाम्रो क्लास कम्प्लिट हुन्छ त्यसपछि म इङ्क राखौँला यसमा ओके अब जस्तो कि अब फर्स्ट पर्सनबाट नै सुरु गरौँ अझै क्लियर हुन्छ फर्स्ट पर्सन के हुन्छ आई को अब्जेक्टिभ केस मी आई पछि अर्को वी को ओके त्यसपछि थर्ड पर्सन भाउ ही सरी सेकेन्ड गरौँ थर्ड होइन युमा त एकदम लकी सेम उतै हुन्छ हैन युको यु नै हुन्छ सब्जेक्टमा पनि यु अब्जेक्टमा गए पनि यु नै हुन्छ अहिले हामी पोजेसिभ केसको कुरा गरेको होइन मात्र हामी सब्जेक्टिभ अब्जेक्टिभ मात्र हेरौँ त्यसपछि अब ही भयो भने सी भयो भने हर ठ्याक्कै सामने सामने लेख्ने त्यसपछि देको त भर्खर पनि एउटा गरेको हामी देको के हुन्छ देम हैन यो भयो इट छ भने के गर्ने इट नै गर्ने अब कुनै बेला यो डब्लुएच आयो हुको अब फेरि के गर्ने यो क्वेसनमा तिमीहरूलाई काम लाग्छ ठिक छ यति गर लेख त एकदम नोट गर्दै जाने र नोटलाई सुरक्षित राखौ ल सुरु गरौँ आजको क्लास आज हामी तेस्रो दिनमा छौँ होइन कति कति आज 8 गते छ 8औं महिना 8 गते अब अहिलेसम्म हामीले भोइसको डेफिनेसन हैन व्हाट इज कॉल्ड भोइस हाउ मेनी टाइप्स अफ भोइस आर देयर एन्ड व्हाट आर द बेसिक रुल हामीले डिस्कस गरिसकेको छौं रुल नम्बर 1 भयो हैन 2 पनि भयो जसमा हामीले केसको बारेमा पढेको थियौं सब्जेक्टिभ र अब्जेक्टिभ केस रुल नम्बर 3 आज सुरु गर्छु हैन र साथै तिमीलाई भर्ब बी को पनि हामीले छलफल गरेको थियो हैन अब कुन टेन्स अनुसार कुन भर्ब बी को प्रयोग गर्ने भने पढिसक्यौ त्यसको लगत्तै अब हामी रुल नम्बर 3 मा आउँछौं हैन रुल नम्बर 3 हो रुल नम्बर 3 अब यसमा हामीले टेन्स को अकॉर्डिंग हाम्रो भोइसहरु कसरी चेन्ज हुन्छ भने त्यतातिर हेरौं ठीक छ यसको यसो टपिक लेख्ने चेन्ज अफ चेन्ज ठीक छ चेन्ज अफ टेन्स यसले चेन्ज अफ voice in tenses tense ठ्याक्कै एउटा टेबल बनाउनु पर्ने हुन्छ तिमीहरूलाई टेन्स यता एक्टिभ भोइस अनि प्यासिभ भोइस यता प्यासिभ भोइस ल सबैजना एउटा टेबल बनाउने हैन ल फर्स्ट टेन्स हाम्रो छ सिम्पल प्रेजेन्ट टेन्स
सिम्पल प्रेजेन्ट टेन्स। सो सिम्पल प्रेजेन्टले अहिले प्रेजेन्ट एक्सनहरूलाई देखाउँछ, रेगुलर एक्सन, फ्रिक्वेन्ट एक्सन, साइन्टिफिक थ्योरीहरू हैन, तथ्यहरू, डाटाहरू, त्यस्तो कुरालाई यो सिम्पल प्रेजेन्टले देखाइरहेको हुन्छ। अब एउटा एक्जाम्पल लेखौँ, त्यसपछि हामी स्ट्रक्चर गर्छौँ। लाइक ल, राम प्लेज, ठिक छ। एउटा चाहिँ अब जस्तो सिंगुलर भर्बको एउटा लेख्यौँ, एउटा प्लुरल भर्बको लेखौँ। वी रिड अ बुक, वी रिड अ बुक। हिजो क्लासमा हामीले यो क्लियर गरिसकेको छौँ कि ट्रान्जिटिभ भर्ब भयो भने हैन त्यसको मात्रै प्यासिभ भोइस बन्छ, इन्ट्रान्जिटिभ भयो जसको अब्जेक्ट नै छैन त्यसको प्यासिभ बन्दैन। त यहाँ हामी त्यस्तै राख्नुपर्छ जसमा अब्जेक्ट होस् हैन। अब्जेक्ट के भयो? फुटबल। रिड के पर्यो त? किताब पर्यो। अब्जेक्ट छ यहाँ, सब्जेक्ट चाहिँ राम अनि यता वी। यसलाई चेन्ज मात्रै गरौँ, त्यसपछि हामी स्ट्रक्चरको कुरा गर्छौँ। लाइक फुटबल, फुटबल इज, फुटबल फुटबल इज इज प्लेड बाई राम। अब यो सब्जेक्टलाई अब्जेक्टिभ केसमा कसरी चेन्ज गर्ने हैन, फेरि अब्जेक्टलाई सब्जेक्टिभ केसमा कसरी चेन्ज गर्ने, योभन्दा पहिलाको रुलहरुमा हामी छलफल गरिसकेको छौँ हैन। फेरि यसमा के भयो भने नाउन छ दुईटै, त्यही भएर यसमा हामीले केही समस्या भएन। यसलाई पनि चेन्ज गरौँ नि है, ठिक छ। यो इक्जाम्पल नलेखेर हामी प्रोनाउन भएकै इक्जाम्पल लेख्यौँ हैन। वी हेल्प देम हैन। किन दुईटै इक्जाम्पल हामी सबै टेन्समा रिपिट गर्दै जान्छु, बुझ्नलाई अझै सजिलो हुन्छ। त्यही भएर मैले नाउनलाई हटाएर यसको ठाउँमा एउटा प्रोनाउन वाला मैले इक्जाम्पल राखेँ। वी हेल्प देम, इसको पैसिव के भइहाल्छ भन त एकजना? दे आर हेल्प्ड हेल्प बाई औ त के थियो? वी थियो। वी को अब्जेक्टिभ केसके भइहाल्छ? अस भइहाल्छ, ठिक छ। अब यो दुईटैमा हेरौँ त के भएको छ भने यहाँ हाम्रो V5 यहाँ V1 को प्रयोग भएको छ भने त्यही V1 र V5 ले हामी एउटामा इज V3 आर V3 गर्यौँ हैन। अब आई को प्रयोग भएको भए सब्जेक्ट रूपमा आउँछ भने हामी एम को पनि प्रयोग गर्थ्यौँ। हामीसँगले दुईटा इक्जाम्पल मात्रै छ। सो यसको स्ट्रक्चर के हुन्छ अब यो हिसाबले? सब्जेक्ट प्लस या त V1 या त V5 एन्ड प्लस अब्जेक्ट। सो अब यसमा सिम्पल कुरा छ, हाम्रो सब्जेक्ट सिंगुलर सब्जेक्टको सँगमा के लाग्छ? V5 एन्ड प्लुरल सब्जेक्ट छ भने के लाग्छ? V1 लाग्छ। ओके, अब यसको स्ट्रक्चरको यसमा गर्छु भने अब यहाँ सब्जेक्ट भयो, त्यसपछि भर्ब बी के आउँछ यसमा? इज एम आर, हाम्रो भर्ब बी भयो इज एम आर प्लस V3 एन्ड देन बाई एन्ड देन अब्जेक्ट, ठिक छ। त यो तरिकाले अब कुनै पनि सिम्पल प्रेजेन्टको सेन्टेन्स भयो भने तिमीहरू प्यासिभमा चेन्ज गर्न सक्छौ। ल एउटा अझै गरौँ त, जस्तो कि he reads a book. He reads a book. Yes. A book is read by A book is read by him. ठीक छ। त इस तरिकाले गर्न सक्छौ। केस चेन्ज गर्न चाहिँ नबिर्सने है। अब अर्को टेन्समा भने आजको क्लासमा पुरै टेन्सलाई हामी कम्प्लिट गर्नु छ। सो दोस्रो नम्बरमा आयो कुन टेन्स आउँछ अब? प्रेजेन्ट कन्टिन्युअस। प्रेजेन्ट कन्टिन्युअस टेन्स। कन्टिन्युअस टेन्स। यसले के देखाउँछ भने कन्टिन्युअस एक्सन एट टाइम अफ प्रेजेन्ट। अहिले हामी जति बेला बोल्यौँ त्यति बेला नै कुनै काम कन्टिन्यू लगातार चलिरहेको छ भन्ने देखायो भने त्यो कुन टेन्स भयो? हाम्रो प्रेजेन्ट कन्टिन्युअस भयो। अब यही एक्जाम्पललाई हामी के गर्छौँ? रिपिट गर्छौँ है, त्यसको टेन्स चेन्ज गरेर प्यासिभ र एक्टिभमा अलग अलग तरिकाले हामी हेर्छौँ। यही सेन्टेन्सलाई कन्टिन्युअसमा लेखौँ। अनि के भन्छ? राम इज प्लेइङ फुटबल। यसो बुझ्न अझै सजिलो हुन्छ होला। अर्को इक्जाम्पल थियो वी हेल्प देम, अनि यसलाई कन्टिन्युअसमा गऱ्यो भने वी आर हेल्पिङ देम। सो यसको स्ट्रक्चर लेखिहालौँ। यसमा के भएको भने सब्जेक्ट इज एम आर यस्तै प्रयोग भएको छ। इज एम आर अनि भर्ब मेन भर्ब कुन हो?
before before and plus then object object आएपछि अब ठिकै राम इज प्लेइङ फुटबल। अब यसैले हामी पेसिभ गर्छौँ भने फुटबल हाम्रो यता सब्जेक्ट आयो, Is फुटबल being इज played by प्लेड by Ram. बाई Ram. राम। वी आर हेल्पिङ देम। सो के हुन्छ यसको? We are helped. दे आर बिइङ हेल्प्ड Being helped by us. बाई अस। सो हेर्नु त यसमा अब के भयो भने हामी त पहिला इजेएमआर प्लस भी4 गरेको होइन, जब एक्टिभमा भयो भने इजेएमआर प्लस भी4 गरेको भने प्यासिभमा के भयो? एउटा नयाँ कुरा थपियो। कन्टिन्युअस भएको कारणले गर्दा हामी कुन भर्बीको प्रयोग गर्यौँ? त्यहाँ बिइङ थप्यो त्यहाँ। अरू जुन आएको छ त्यसलाई त गर्नै पर्यो, इजेएमआर आएकै छ त्यो गर्नै पर्छ। अब इजेएमआर मध्ये सब्जेक्ट हाम्रो चेन्ज भएको कारणले गर्दा अब सिंगुलर सब्जेक्ट छ भने इज, प्लुरल सब्जेक्ट छ भने आर, आई यदि सब्जेक्ट रूपमा आयो भने एम को प्रयोग गर्ने, त्यसपछि बिइङ एन्ड के छ भी3 बाई प्लस अब्जेक्ट गर्नुपर्छ। सो यो लेखिहालौँ सब्जेक्ट प्लस इज एम आर एन्ड रिमेम्बर यो इम्पोर्टेन्ट छ बिइङ, कुनै पनि कन्टिन्युअस टेन्स छ भने बिइङ आउनुपर्छ। त्यसपछि भी3 plus by plus प्लस बाई प्लस object. अब्जेक्ट। देखिए यस्तै तरिकाले टेबलमा लेख्दै जाने। अब ओके नेक्स्ट अब हाम्रो present perfect. प्रेजेन्ट पर्फेक्ट टेन्स। प्रेजेन्ट पर्फेक्ट टेन्स यही सेन्टेन्सलाई हामी पुनः रिपिट गर्छौँ। राम हैज प्लेड फुटबल। हैज प्लस भी3 भयो हैन। वी हैव यहाँ कुन थियो? हेल्प थियो, हेल्प Helped them. देम। वी हैव हेल्प Help देम। them. यहाँ के भएको छ? हैज हैव अनि भी3 फर्म आइरहेछ भयो हाम्रो भनेपछि सब्जेक्ट प्लस हैज हैव प्लस भी3 एन्ड देन के पर्यो भयो? अब्जेक्ट आयो। यही सेन्टेन्सलाई हामी पुनः यता गर्छौँ हैन। अनि के भइहाल्छ? फुटबल हैज बीन। अब पर्फेक्ट छ भने हामी के प्रयोग गर्यौँ? भर्बीको रूपमा बीन प्रयोग गर्यौँ। यस हुन्छ सो फुटबल एन्सर भयो फुटबल फुटबल सिंगुलर छ, हैज लाग्छ हैन। फुटबल हैज बीन played by Ram. प्लेड By बाई Ram. अनि सब्जेक्ट के थियो त? राम। राम थियो। राम अब अब्जेक्टमा आयो। त्यस्तै वी हैव हेल्प देम। They have देमको been सब्जेक्टिभ helped by के us. हुन्छ? देम। have देसँग हैव लाग्छ। दे हैव been सरी बीन है। been दे हैव बीन helped by हेल्प्ड by us. बाई अनि उता हाम्रो सब्जेक्टमा थियो वी को अब्जेक्टिभ केसमा आएपछि के भन्छ? Us. बस। सो स्ट्रक्चर क्लियर भइहाल्छ यतिमा। हो। हैज हैव प्लस बीन प्लस भी3 ये यहाँ लेखिदिउँ। सब्जेक्ट प्लस हैज हैव प्लस बीन प्लस भी3 plus by plus भी3 प्लस बाई एन्ड प्लस subject हुन्छ त्यो. अब्जेक्ट हैज हैव बीन। यसमा इम्पोर्टेन्ट के छ? हाम्रो भर्बीको रूपमा आएको बीन छ। अब एउटा टेन्स छ यो यतिमै हटाउँ हामी किनभने यसको टेन्सै चेन्ज हुँदैन, बडी लेखेर यसमा काम छैन। यसमा हटाउने हामी प्रयास गरौँ। No change हुन्छ. प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस Tense. टेन्स। सो ठाउँ एकदमै कम होला। एउटा इक्जाम्पल मात्रै लेख्छु यसमा। राम हैज बीन And playing प्लेइङ football. फुटबल। राम हैज बीन प्लेइङ फुटबल। अब यसमा स्ट्रक्चर बन त सब्जेक्ट प्लस Has हैज plus हैव plus प्लस been plus बीन plus प्लस before plus बिफोर एन्ड देन
अब्जेक्ट। अब समस्या के भइरहेछ भने अलरेडी बीन आयो यसमा हैन र कन्टिन्युअस भएको कारणले गर्दा बिङ पनि हामीले प्यासिभमा गर्नै पर्ने हुन्छ। यो दुईटा आपसमा एक ठाउँमा लेख्न मिल्दैन। अब के गर्ने यहाँ कारण भयो बीन प्लस बिङ नट एप्लिकेबल। के भयो एनपी भयो नट एप्लिकेबल। त्यसै भएर नो चेन्ज यो बीन प्लस बिङ नट एप्लिकेबल यो युज हुँदैन एक ठाउँमा एकसाथ हैन त्यही भएर यसको भोइस चेन्ज हुँदैन। त अहिलेसम्म यो प्रेजेन्ट टेन्समा एउटाको मात्रै हुँदैन प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको हुँदैन। कारण के छ बीन अलरेडी आएको छ र अर्को के थपियो बिङ थपियो यो दुईटै एकचोटि प्रयोग गर्न मिल्दैन त्यही भएर यसको टेन्स चेन्ज नगर्ने। अब यति लेखौँ ताकि हामी 1 मिनेटको लागि म यता आउँछु छिटो गरौँ त्यसपछि हामी फेरि पास्ट टेन्समा गइहाल्ने। चलिरहेछ ओके क्लियर छ यति। अब आऊ सिम्पल पास्टमा हो हामी 5औं नम्बरमा। अब एउटा त लेखेछ नि सर यो सबै हामी बेसिक रुलमै पढ्छौँ यसमा त अलि झुक्याउने खालको पनि हुन्छ त्यो हामी यो पछि छलफल गर्छौँ। सिम्पल पास्ट ओके यसलाई अलिअलि त साह्रो राम प्ले वर्डको हामी युज गरिरहेछौँ हैन प्लेड त्यसको बीच भइहाल्छ प्लेड राम प्लेड फुटबल। We helped them. Help. B2 by We helped them. We Helped them. अलिकतिलाई फेरि मिल्छ। सिम्पल छ यो स्ट्रक्चर के हुन्छ सिम्पल पास्ट को सर प्लस B2 प्लस ऑब्जेक्ट। ओके सब्जेक्ट प्लस B2 प्लस ऑब्जेक्ट B2 प्लस ऑब्जेक्ट। नेगेटिभ गर्नु पर्यो भने हामी कुनै एक्जिटिभ वर्ब प्रयोग गर्छौँ डिड प्रयोग गर्छौँ। क्वेशनमा आउनु पर्यो भने डिडले अगाडि गरिदिन्छु यसमा हैन ल यसको प्यासिभमा गरौँ। अब फुटबल वाज प्लेड बाय राम दे वेयर हेल्प बाई ठ्याक्कै एउटा सिंगुलर एउटा पुलर भइदियो यसमा हैन। वाज र वेयर दुईटा भाग छ फुटबलसँग के लाग्छ वाज अनि देसँग के लाग्छ वेयर। यता नोट गरौँ वाज सिंगुलर सब्जेक्टको साथमा आउने हो हैन अनि वेयर प्लुरल सब्जेक्टको साथमा आउने हो। अब यसको पैसिव स्ट्रक्चर सब्जेक्ट प्लस दुईटा एक्जिटिभ वर्ब छ वाज र वेयर एन्ड त्यसपछि B3 भयो प्लस बाई एन्ड देन सब्जेक्ट र एउटा गरौ त तिमीहरू सी रोट अ लेटर सी a letter was written by her. ल के हुन्छ Returns a letter वाज वेयर मध्ये के प्रयोग गर्ने वाज a letter was written by सी को अब्जेक्टिभ केसमा के हुन्छ भयो आन्सर हाम्रो a letter was written by
ओके सो तीनवटा बेसिक रुलहरू हामी पढिसकेको थियौँ होइन यो हामी रुल नम्बर 4 मा आयो रुल नम्बर 4 मा के सिकाइरहेछ भने हामी सधैँ बाईको प्रयोग गर्न मिल्दैन होइन आवश्यकता अनुसार हामी अरू प्रिपोजिसनको पनि प्रयोग गर्नुपर्ने हुन्छ अब जस्तो कि बाईको सट्टा कुनै यस्तो भर्बहरू हुन्छ जो बाईसँग सुटेबल नै हुँदैन होइन जस्तो कि अब भयो अब्लाइक भयो नो भयो भने त्यहाँ बाई नलेखेर के लेख्ने हामी टुको प्रयोग गर्ने बाई लेख्यो भने फेरि त्यो सुटेबल या राम्रो हुँदैन जस्तो एउटा इक्जाम्पल गरौँ हामी होइन एउटा एउटा कुनै भरबाट राम विल म्यारी सीता ठिक छ अब मैले विल पछि V1 मा के गरेँ म्यारी प्रयोग गरेँ अब यसलाई जेनरली हामी के गर्थ्यौँ भने सीता विल बी म्यारिड बाई राम तर यो सुटेबल मानिँदैन राम्रो मानिँदैन यसलाई त बाई नलेखेर अब म्यारी आयो अब्लाई वा नो आयो भने त्यसको लागि त्यसको बाईको सट्टामा के गर्नुपर्छ टुको प्रयोग गर्ने त्यसले यसको प्यासिभ गर्दाखेरि सीता अनि भर्खर हिजै पढेको हामी होइन सिम्पल फ्युचरको प्यासिभ स्ट्रक्चर के हुन्छ shall will प्लस बी प्लस V3 एन्ड बाई अब्जेक्ट अब बाई नलेखेर हामी यहाँ अर्कै प्रयोग गर्न गइरहेको छु अर्को प्रिपोजिसन प्रयोग गर्न गइरहेको छु सो सीता विल बी म्यारिड टु राम अहिले एकैवटा प्यासिभमा बाई नलेखेर हामी के गर्छौँ यसमा म्यारी गर्छ एकै टु गर्छु अब यो यतिकै मात्रै छ बढी छैन यसमा त्यो याद गरिहाल्ने यो कहिले काहीँ झुक्याउन सक्छ हामीलाई होइन एउटा सानो वर्डले पनि तिम्रो एउटा पुरै सेन्टेन्सै बिग्रिरहेछ एक मार्क बिग्रिरहेको छ भने त्यो राम्रो भएन सो याद गरिहाल्ने के गर्छ हामीहरू म्यारी अब्लाई नो आयो भने के गर्ने टुको प्रयोग गर्ने बाईको सट्टामा सटिस्फाई डिससटिस्फाई प्लिज डिसप्लिज कभर यो आयो भने के गर्ने विथको प्रयोग गर्ने कन्टेन्ट कन्सिस्ट इन्ट्रेस्ट एन्भेलप र इन्क्लुड आयो भने के गर्ने इनको प्रयोग गर्ने सैक सरप्राइज एस्टोनिश एक्साइट यो आयो भने एडको प्रयोग गर्ने बडी अन्डर या इन फेरि यसमा एउटा समस्या छ अब जस्तो एउटा इक्जाम्पलबाट यसले बुझ्यौँ हामी सी बडिड अ प्लान्ट अब कहिलेकाहीँ हामीले प्रिपोजिसन चेन्ज युज गर्दाखेरि त्यो सेन्टेन्सको मिनिङ पनि नबिग्रोस् भन्ने कुरामा ध्यान दिने होइन यहाँ त यो पनि पढ्यौँ नि हामी कि बडी छ भने अन्डर वा इनको प्रयोग गर्ने तर ठ्याक्कै त्यो गर्दाखेरि कुनै कुनै बेला मिनिङ बिग्रिन्छ बिग्रियो भने फेरि हामी अर्को विकल्प खोजिहाल्नु पर्छ क्या त्यति बेला यसलाई डेमोबाट हेरौँ यो नियमले भने अनुसार हामी यस्तो गर्छौँ प्लान्ट वाज बडिड इन हर गर्छु भने मिनिङ बिग्रिन्छ क्या त्यही भएर हामी यस्तो गर्नु पर्दैन यहाँ नियमले त भनेको छ तर सबै सिचुएसनमा यही हुँदैन यो कस्तो सिचुएसनमा हुन्छ भने हाम्रो त्यस्तो भेग सब्जेक्ट छ नि होइन जुन उता बाई प्लस लेख्नै नपरोस् होइन त्यति बेला हामी बडिड इन गर्न सक्छौँ तर फेरि अब्जेक्ट भने काम गर्ने व्यक्ति चाहिँ नहोस् ठिक छ त्यसको लागि पनि म एउटा इक्जाम्पल दिन्छु तिमीलाई अहिले हेरौँ त सी बडिड अ प्लान्ट वाज बडिड बाई हर बाई इन हर गर्छु भने मिस्टेक हुन्छ तर एउटा अर्को इक्जाम्पल हेरौँ फार्मर्स आर बडिङ अ प्लान्ट क्रप्स लेखौँ किनभने हामी कमन सब्जेक्ट खोजिरहेको छौँ यसमा बडिङ क्रप्स इन द फिल्ड ओके अब यहाँ दुईटा इन्डिकेसन भइरहेको छ कि हामी इन प्रयोग गर्न सक्छौँ एउटा अलरेडी आएकै छ अब यता सब्जेक्ट भयो क्रप्स यो अब्जेक्ट थियो अब हामी सब्जेक्ट बनायो यसलाई क्रप्स आर being buried in the field अब हेरौँ बाई फार्मर लेख्नु पर्दैन यो अब हामी नेक्स्ट रुलमा पढ्ने वाला यही नै हो किनभने कमन सब्जेक्ट आयो एकदम भेग सब्जेक्ट आयो भने बाई प्लस अब्जेक्ट प्यासिभमा लेखिँदैन त यो कारणले यस्तो अवस्थामा बडिड इन चाहिँ मिल्यो चल्यो
कमिङ। अब अरू जुन पनि छ होइन त्यही अनुसार प्रयोग गर्ने, ठिक छ। सरप्राइज आयो भने हामी के गर्छौँ, एटको प्रयोग गर्छौँ। फ्राइटेन आयो भने अफको प्रयोग गर्छौँ होइन। सो यो एउटा मानौँ नि स्पेसल भर्बहरू छ जससँग यही नै प्रिपोजिसन लाग्छ भने बुझ्ने। बाँकी अरू जुन पनि भर्ब भयो भने त्यससँग के गर्ने हामी, कुन भर्ब कुन प्रिपोजिसन प्रयोग गर्छ हामी, बाइको प्रयोग गर्ने। ल यो नोट गरौँ। तिमीहरूलाई मैले जम्मा कतिवटा रुल छ भने भनिदिऊ, 17वटा रुल सिकाउँछु जम्मा। त्यसमा सबै आइहाल्छ। 9, 10 मा फेरि यो पढ्नै पर्दैन, त अलिकति बढी टाइम लागोस्, बुझ्यौ। टोटल क्लियर गरिहाल्यो। यही नोट तिमीहरूलाई 9 क्लासमा पनि रिभाइज गराइदिन्छु, 10 मा रिभाइज गर्दै जाने। अलिअलि केही कुराहरू अलि क्लासको स्ट्यान्डर्ड अनुसार हल्का केही कुराहरू थप्नुपर्छ, अदरवाइज हाम्रो यतिले काम चल्दैन। छिटै लेख्ने। अझ मङ्गलबार भयो होइन, बुधबार, बिहिबार, शुक्रबार। रुलहरू केही बाँकी भयो भने शुक्रबारसम्म, बाँकी भयो भने शनिबारको बरु क्लास गरेर तिमीहरू सिकाइदिन्छु। तर हामी टार्गेट गरौँ बुधबार, बिहिबार, शुक्रबारसम्म जतिवटा 17वटा रुलहरू छ नि त्यो सबै पढ्नु पर्यो। अब हाम्रो चौथो रुल भयो। अब पाँचौँ अरू। अब यसपछि के छ, सानो सानो रुलहरू छ। एउटा रुलमा हामी एक दिनमा 3वटा 4वटा रुलसम्म मजाले पढ्न सक्छौँ है। त्यो 3 दिनमा हामीले 4-4वटा पढ्यो भने मजाले सकिन्छ यो कुराहरू। ठिक छ, लेख्यौ। कहाँसम्म? ल यतिसम्म मात्रै। बाँकी टेबल बनाएर मजाले लेख्ने है। अब रुल नम्बर 5। अब हामी कस्तो कुन कुरा गर्न गइरहेको थियौँ, यस्तै समस्याहरू समाधान गर्न गइरहेको छौँ कि बाई प्लस फार्ममा मैले किन लेखेन त। सो यसलाई याद गर्ने, when the subject is common slash vague, it is not used in passive as an यो रुलले के भनेको छ, when the subject is common or vague, दुईटा वर्ड याद गर्ने। सब्जेक्ट कस्तो छ, एकदमै कमन छ, त्यो काम त्यसैले नै गर्छ होइन। त्यस्तो कम जस्तो बाली उब्जाउने काम कसले गर्यो, फार्मरले गर्यो। अब एकदमै कमन भयो वा भेग भयो, भेग भनेपछि त्यो क्लियर नै छैन होइन। को छ भने हामी आइडेन्टिफाई गर्न सकिरहेको छैन भने त्यो भेग भयो। त यस्तो अवस्थामा इट इज नट युज इन प्यासिभ एज अब्जेक्ट, त्यसलाई बाई प्लस उता लेख्नु जरुरी छैन, एज अ अब्जेक्ट इन प्यासिभ भोइस। हेरौँ, someone is knocking the, अब ढोका कोही ढकढकाइरहेछ होइन। someone is knocking a door, someone भनेको त हामी क्लियर गरेका छ सक्न सक्दैन होइन। त्यो को हो भनेर कसलाई आइडेन्टिफाई गर्ने, त्यस्तो वेल आइडेन्टिफाई गर्न नसक्ने सब्जेक्टलाई नै के भन्छ, भेग भनिन्छ। सो यस्तो अवस्थामा अब यताको सब्जेक्ट त ठिक छ, अब्जेक्ट। अब यता सब्जेक्ट आयो, द डोर इज बिङ नक्ड, अब भित्री नक्ड। अनि बाई प्लस समवन लेख्नु परेन। अब भयो, हाम्रो यतिकैमा क्लियर भयो। किनभने यो जुन सब्जेक्ट थियो एक्टिभमा, त्यो व्यक्ति हो, तिमीहरू प्यासिभमा अब्जेक्ट रूपमा लेख्नु परेन।
farmers grow vegetables. फार्मर्सले भेजिटेबल ग्रो गर्छ, उब्जाउँछ. सो यो एकदम के छ भने कमन सब्जेक्ट भयो. कमन सब्जेक्ट भएको कारणले गर्दा बाई प्लस त्यो नलेख्ने. सो भेजिटेबल्स आर, अब यो ग्रो V1 थियो होइन, अब V1 भएको कारणले सिम्पल प्रेजेन्ट इज एमआर प्लस V3 हामी प्यासिभमा गर्छौँ. फार्मरसँग आर लाग्छ, सरी भेजिटेबल पुरल छ यहाँ. भेजिटेबल्स आर ग्रोन. अब मानव कुनै अरू कुराहरू भइदियो इन द फिल्ड भएको थियो, अरू केही थियो भइदिएको भए हामी त्यो लेख्थ्यौँ. छैन, सिम्पल छ भने हाम्रो यतिमा हाम्रो सेन्टेन्स कम्प्लिट भयो. ठिक छ ल. अब जस्तो पुलिसले क्रिमिनललाई समात्छ नि होइन, त्यो पनि के छ कमन भयो, त्यही काम गर्छ है. एउटा तिमीहरू गरिहालौ, त्यसपछि म रुल गर्छु. The policeman arrested the criminal. ल अब एकजना मध्ये तिमीहरू मध्ये कोही यसलाई सोल्भ गर त. The policeman arrested the criminal. The criminal was arrested. भयो. बाई पुलिसम्यान लेख्नु यहाँ जरुरी परेन. The criminal was arrested. यो भयो हाम्रो प्यासिभ. ठिक छ. ओके, अब हामी रुल नम्बर 5 मा हौ. रुल नम्बर 5 थियो माथि 6. रुल नम्बर 6 लेख्दा छिटो छिटो. अब हामीले 4, 5 गर्यौं. 6 र 7 यसमा एउटा सानो नोट छ है, पकौ. 5 मा पनि अलिकति कुरा थपौ हामी. यहाँ मैले नोट काटी लेखेको छु. कहिलेकाहीँ के हुन्छ यसमा पनि अलिक फरक तरिकाले जुगाएर क्वेसन सोधिएको हुन्छ हैन. अब जस्तो हेरौँ, यो हामी अहिले 6 मा नजाऊ, एउटा अर्को कुरा यसैमा थपौ है. यस्तो स्टार दिएर त्यसमा लेखिहालौ. if there are अब केही भर्बहरू छ है, जस्तो कि say, think, find, understand, understand, believe, consider. ओके, यो सबै आएको छ हैन आफ्टर भेग सब्जेक्ट. यूज आफ्टर भेग सब्जेक्ट. अनि त्यसको प्यासिभ गर्नु पर्यो भने हामी के गर्छौं, इटको प्रयोग गर्छौं. अनि त्यहाँ इट यो कोठामा लेख्ने है, इन्भर्टेड कोमामा. इट इज युज्ड एज सब्जेक्ट कमिङ इन passive. People know there was a robber. People know there was a मान्छेलाई थाहा छ एउटा चोर थियो हैन. पिपल नो वा नो नै छ, थाहा छ कि त्यहाँ एउटा चोर थियो. अब यो के भयो भने नो बिफोर हैन, त्यसभन्दा पहिला कुनै एउटा भेग सब्जेक्ट आयो, पिपल आयो भने इट इज नोन गर्ने हैन. पिपल नगरेर हामी के गर्छौं, इट प्रयोग गर्ने. इट इज known that
there was a अर्को example छ एउटा nobody can do this work. Nobody can do this work. त यो मैले ठ्याक्कै गर्नुभन्दा अलिकति फरक आयो होला यसलाई पनि गरि नि हालौँ. No one can do this work. Okay, मतलब this work can't be done. अनि by nobody एउटा लेख्नु पर्दैन भने यो पनि के हो माथिकै बनिहाल्छ भेग सब्जेक्ट भयो. This work can't be done. This लाई डाइरेक्ट नगर्ने है हामी इनडाइरेक्टमा गर्छौँ प्यासिभमा गर्दैनौँ. This work can अब फेरि नेगेटिभ छ है नेगेटिभ छ भने क्यान नट गरौँ. दिस वर्क क्यान नट बी डन किनभने उता नोबडी हामीले लेख्नु छैन अनि त्यसको नेगेटिभ सेन्स यसमा दिनु पर्यो त्यही भएर हामी के गर्यो त नटको प्रयोग गरिदिएको. अलिकति अझै इक्जाम्पल हेरौँ त. But has ever seen him. Nobody has ever seen him. Repeatedly त्यस्तै भयो. He has nobody छैन. He has never अनि past perfect छ भने been प्रयोग गर्छौँ हैन. प्रेजेन्ट पर्फेक्टमा पनि he has never been and nobody has been seen. By nobody नलेख्नु. People said that he could come earlier. अब अघि प्रयोग गरे जस्तै नै पिपुल से हैन त यसलाई माथि चेन्ज गर्दै इट इज सेड अनि यसमा केही चेन्ज नगर्ने. ठीक छ. इट अब वाज गरौ है. इट वाज said that he could come earlier. यस्तो खालको सेन्टेन्स आयो भने पिपल नो द्याट पिपल अन्डरस्ट्यान्ड पिपल फाइन्ड हैन त के गर्ने इट अब्जेक्ट सब्जेक्ट रूपमा प्रयोग गर्ने. अब सिम्पल पास्ट छ भने वाज प्लस V3 गरिदिने हैन. मानौ कि पिपल अन्डरस्ट्यान्ड त इट इज अन्डरस्ट्यान्ड द्याट हैन. People believed, it is believed. People considered, it was considered. अनि त्यसपछिको जुन सेन्टेन्स छ त्यसलाई सेम टु सेम मतलब यतातिर हामी केही चेन्ज गर्नु परेन. त्यसलाई पनि यता that he could come earlier सेम टु सेम लेख्नु. यो 5 रुल हाम्रो यतिकै थियो तर अझ यसमा केही कुरा मैले थपेँ. अब चाहिँ हामी रुल नम्बर 6 मा जान्छौँ. Come in. 6 मा हामी verb को 6 मा अलिकति मात्रै छ है. यतिसम्म त लेखिसकेको छ सबैजना. यहाँ माथिसम्म लेखिसकेछ नि स्टार भन्दा माथि. रुल नम्बर अब यो 7 भयो हैन. अघि हामी 6 पढेको कि 5 थियो ए 6 ल. अब स्ट्रक्चरबाट अहिले बुझ्यौ. यस्तो खालको स्ट्रक्चर आयो भने के गर्ने. मानव एक्टिभमा आएको छ हाम्रो सब्जेक्ट प्लस
is, am, are, was, were plus 2 plus V1 and plus object आएको छ। हेलो 2 प्लस V1 आएको छ भने 2B V3 गर्ने है, यति सिम्पल बुझ्यो। फेरि यो वाज वेयर इज एम आर यो हाम्रो सब्जेक्ट जब अब्जेक्ट आउँछ नि त चेन्ज भएर त्यसको अकर्डिङ हामी परिवर्तन गर्न सक्छौँ। पैसिमलेको सब्जेक्ट प्लस अब यही भरपर्व आउँछ, छोड्न मिल्दैन। इज एम आर वाज वेयर प्लस 2 अनि बी यो यसमा नछुटाउने, ठिक छ, कुनै केही छुटाउनु हुँदैन, बट फोकस यहाँ गर्ने। 2b प्लस v3 प्लस बाई एन्ड देन अब्जेक्ट, यो हाम्रो प्यासिभ स्ट्रक्चर भयो। अब इक्जाम्पलहरू हेरौँ। ल मलाई एउटा चिठी लेख्नु छ, त्यो के हुन्छ? आई एम टु राइट अ लेटर, आई एम टु राइट अ लेटर, मलाई एउटा चिठी लेख्नु छ। अब के गर्छौ? ल एकजना उभिएर भन्न सक्छौ तिमीहरू मध्ये? ओके, सुन्नु यहाँ के गर्नु, यो त हाम्रो सब्जेक्ट हो, अब्जेक्ट के चाहिँ हाम्रो अ लेटर, अ लेटर। अब अ लेटरसँग त एम लाग्दैन, के लाग्छ? इज। 2 प्रयोग गर्नै पर्यो, अनि त्यसपछि के मैले भने बी लाई नबिर्सनु है, 2b एन्ड देन v3 रिटेन बाई, मी त कमन होइन नि, होइन, लेखौ अब। अनि लेख्दाखेरि पनि याद गर्ने, यो यता सब्जेक्ट थियो, यता आएपछि यो के भयो? अब्जेक्टमा परिवर्तन भयो, अब्जेक्ट केस भयो। सो हाम्रो प्यासिभ चेन्ज भयो। अब अ लेटर इज टु बी रिटेन बाई, उता थियो आई एम टु राइट अ लेटर, आई एम टु राइट अ लेटर, अब त्यो चेन्ज भएर के भएछ? अ लेटर इज टु बी रिटेन बाई मी। सी वाज टु कुक फुड, होइन, उसलाई खाना पकाउनु पर्ने थियो, सी वाज टु कुक फुड। यसलाई पनि त्यस्तै तरिकाले गरौँ। पहिला हामी के गर्छौँ, के लेख्छौँ यहाँ? भन्दा फुड, अब फुडसँग वाज नै लाग्छ, ठिक छ, वाज टु, होइन, त्यसपछि बी, वाज टु बी एन्ड v3 के छ अब हाम्रो? कुक। बिन कसरी गर्ने हामी? गर्नु छैन यसमा। ओके ओके, सुन, हाम्रो यस्तो स्ट्रक्चर आयो, सब्जेक्ट प्लस इजेएमआर वाज वा वाज वेयर मध्ये एउटा कुनै भर्ब छ, त्यसपछि 2 छ अनि v1 प्रयोग भएको छ। जस्तो के हेरौँ त, ही वाज टु कुक, वाज टु अनि v1 छ, हैन, गर्नु पर्ने थियो वा गर्नु थियो, सो वाज टु v3 प्रयोग गर्ने, वाज टु v3। प्यासिभमा त्यही छ, वाज वेयर प्लस 2b प्लस v3। त बीनलाई नफर्गेट गरौँ भनेको, फुड वाज टु बी कुक्ड बाई, अनि उता सी यता अब्जेक्टिभ आएपछि के बन्यो? हर भयो। यति बुझ्यौ कि अझै इक्जाम्पल दिनुपर्छ? एउटा अझै गरौँ है, ल एउटा अझै इक्जाम्पल। लेख्दै जाने अनि हेर्दै राम्रोसँग सुन्ने पनि है। ल, दे आर टु क्लिन द बोर्ड। ल म अब जसलाई सोध्छु त्यसले यसको जवाब दियो, ठिक छ? हेरौँ कतिको बुझिरहेको छ तिमीहरू। सब्जेक्ट छुट्याउन अब्जेक्ट छुट्याउन त इजी आइरहेछ नि, हैन? यसमा हामीले अझै कुरामा के फोकस गरिरहेछ भने यो भर्ब आयो, त्यसपछि 2 आयो अनि v3 आयो भने त्यसलाई के गर्ने त त्यो भर्ब अब सब्जेक्ट अनुसार कुनैमा चेन्ज हुन सक्छ, त्यसपछि 2 एन्ड b त्यसपछि v3 गर्नुपर्छ। ल एकजना केटीहरुबाट कोही बताऊ त्यसको एन्सर यताबाट। ल के लेख्छ हामी सुरुमा? के भन्यो? द, ल द बोर्ड, अब इज लाग्दैन, आर लाग्दैन, इज लाग्छ, इज त्यसपछि 2b एन्ड v3 क्लिन्ड बाई डेको भयो, के भन्यो? देयर भयो प्यासिभ, हैन? यस्तै तरिकाले गर्ने है।
स्ट्रक्चर चाहिँ याद गरौँ, स्ट्रक्चर अनुसारले हामी यसमा चेन्जेस गर्छौँ। ल अब अर्को रुलमा गइहालौँ, रुल नम्बर 7। लेख रुल नम्बर 7 के छ हेर्छु। अच्छा, यो पनि त्यस्तै छ, तर यसमा हामीले वाज वेयरको ठाउँमा अरू भर प्रयोग गरेको छौँ। यो 6 र 7 लगभग सेमै छ। त्यसमा वाज वेयर इजीमा थियो हैन, यसमा अब हामी पर्फेक्टको कुरा गर्छौँ, हैज हैव हैडको कुरा गर्छौँ। सब्जेक्ट प्लस हैज हैव वा हैड हैन, पर्फेक्टको कुराहरु आयो। त्यसपछि सेम त्यस्तै हो, टु एन्ड V1 एन्ड देन अब्जेक्ट। माथिको बुझिसकेको छु भने यो रोल पनि त्यसैको मानौ नि, सप्लिमेन्ट जस्तै भयो। अब प्यासिभमा सब्जेक्ट प्लस हैज हैव हैड प्लस 2 अनि 2V1 छ भने 2B3 है, 2B प्लस V3 योमा अलि बढी फोकस गर्ने है। 2V1 2B3 बाई प्लस अब्जेक्ट। तिमी पनि यसो अन्डरलाइन गरौ, त्यो हाइलाइट गर्छौ भने ठ्याक्कै त्यहाँनिर अलि फोकस गर्न तिमीलाई अझ राम्रो हुन्छ। राम had to kill रावण। पहिला यो राम रावणको एक धेरै इक्जाम्पल प्रयोग हुन्थ्यो हैन, अहिले यसको बानी बिस्तारै गर्दै गएको छ, तर एउटा दुईटा त्यसबाट पनि लियौ हामी ती इक्जाम्पलहरू। पुरानो समयमा राम रावण वाला भोइस सबभन्दा बढी फेमस हुन्थ्यो हैन, हरेक इक्जाम्पलमा राम र रावणको नाम आउँथ्यो। ओके, अब यहाँ हामी गर्यौँ राम ह्याड टु किल रावण। त्यो स्ट्रक्चरले के भनिरहेको छ, ह्याड टु प्लस V1 छ भने हामी के गर्ने, ह्याड टु बी V3 गर्ने हैन, प्यासिभमा के भइहाल्छ यहाँ, रावण ह्याड टु बी किल्ड बाई राम। ल एउटा अझै गरौँ। अब हैज हैव वाला एउटा गर, ठीक छ। They have to invite her। ल यो कतिजना गर्न सक्छौ, हात उठाउ त अलिकति हेरौँ। They have to invite her, यो कतिजना गर्न सक्छ? यति मात्रै कि नबुझेको कुरा के छ यसमा भन् त? तिमी यो स्ट्रक्चर अनुसार हेरौ त, have to V1 छ हैन, के छ, have to V1 छ भने हामी के गर्छौ, has have to be V3 गर्दिन्छौ है, ठीक छ नि। सब्जेक्ट अब्जेक्टको गेम त पहिला नै हामी बुझिसकेको छौँ। अब बनाऊ त, तिमीहरु मात्रै नि कोही बनाऊ। सी लाई सब्जेक्टिभ केसमा ल्याउँदा के भइहाल्छ, हर लाई सब्जेक्टिभ केसमा ल्याउँदा के हुन्छ, सी। अब सी सँग हैव लाग्दैन, हैज लाग्छ, त्यति त बुझेको छ। सी हैज टु बी, इन्भाइट को V3 इन्भाइटेड, ठीक छ। सबै गरिरहेको छ भने अघि किन न हात उठाएको, बुझेपछि हामीले बुझ्नु भन्नु पर्यो नि। ओके, सी हैज टु बी इन्भाइटेड बाई। ल अलिकति टाइम अब लगभग सकिन लागेको छ, एउटा रुल अझै पढौँ हैन, ताकि जम्मा 4 5 6 7 8 5वटा रुल भइहाल्छ। ल रुल नम्बर 8 6 लेखिसकेको छ सबैजना? ल यो सबै के छ, सेम सिमिलर रुलहरु छ। तिमीलाई जन टुक्रा टुक्रा गरेर पढाइरहेको छु कि केही पनि बुझ्नलाई गाह्रो नहोस्। रुल नम्बर 8। ल यसलाई पनि स्ट्रक्चरकै फर्मेटमा हामी पढौँ। अब यस्तो एउटा सेन्टेन्स आयो, त्यसमा पहिला सब्जेक्ट, त्यसपछि इज, एम, आर, वाज, वेयर। अघिको जस्तो छ कि छैन यो? अघिको जस्तै छ त, अलिकति फरक छ। यसमा गोइङ टु छ, त्यहाँ टु मात्रै थियो, यसमा के आयो, गोइङ टु प्लस V1
एन्ड प्लस ठिक छ त्यसमा 2v1 थियो यसमा गोइङ टु v1 भयो 2v1 छ भने 2v3 गर्ने बाँकी अब त्यही अनुसार नै भयो न सब्जेक्ट प्लस अब इज एम आर वाज वेयर प्लस अब यो आएको कुरालाई छोड्न मिल्दैन हैन गोइङ टु अनि के गर्ने बी प्लस v3 बाई एन्ड देन अब्जेक्ट केमा फोकस गर्छौं गोइङ टु प्लस v1 छ भने ठीक छ गोइङ टु प्लस v1 छ भने के गर्ने हामी गोइङ टु बी v3 के गर्छौं हामी गोइङ टु बी v3 गर्ने ल हेरौं he is going to clean the board board सफा गर्न गइरहेछ हैन he is going to clean the ल अब के हुन्छ त अघि जस्तै त अलिकति फरक मात्र थियो गोइङ आयो यसमा के हुन्छ ल के हुन्छ द बोर्ड इज गोइङ टु बी क्लिन्ड भाइ ही को के भयो हिम भयो हर हैन के भयो ही को प्यासिभ आयो भने हिम ल दे आर अब यो जसलाई सोध्छु त्यसले बताऊ यो लास्ट हो दे आर गोइङ टु ओपन द विन्डो ल दे आर गोइङ टु ओपन द विन्डो कतिजनाले गर्न सक्छौ अलिकति हात उठाउनुहोस् इमानदारीपूर्वक ल तिमी बताऊ लास्ट कुरा तिमी नै ठिक छ ल के भन्छौ ल ठिक छ म लेख्छु तिमी बोल्दै जाऊ द विन्डो अब आर थियो यहाँ तर आर त विन्डोसँग लाग्दैन अनि के गर्ने त हामी चेन्ज गर्नेलाई इज ल्याउने द विन्डो इज गोइङ टु बी यस अनि त्यसपछि ओपन बाई दे थियो अब्जेक्टिभमा गएपछि के बन्यो देम बन्यो यो हाम्रो प्यासिभ भयो अब त सबैले गर्न सक्छौ नि आज हामी रोल नम्बर 8 सम्म भयो यसमा हामीले धेरै नयाँ कुरा हैन तर के गर्यौ इजेमा 2v1 मा हामी बढी फोकस गर्यौ हैन 2v1 छ भने हामी कसरी गर्छौं भने यसमा फोकस गरेको छौं अब भोलि फेरि 3-4 वटा गर्छौं जम्मा 17 वटा रुल लेखाउँछु त्यसपछि तिमीहरुको भोइसमा कहिले पनि फेरि देखि नयाँ कुराहरु खासै त्यति जरुरी पर्दैन अलिकति बस सक्यो